brought to you by बचत करो ग्लोबल आईएमए बैंक। नमस्कार दर्शकवृन्द, कार्यक्रम बियोनो होराइजनमा यहाँलाई हार्दिक स्वागत छ। बियोनो होराइजन एउटा अर्थ सामाजिक कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी समाजमा विद्यमान विभिन्न क्षेत्रका नीतिगत समस्या र तिनीहरूको कार्य सम्पादन सम्बन्धी गतिविधि समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कृषि प्रधान देश नेपालमा बारम्बार दोहोरिरहने गुणस्तरीय बिउको समस्या र त्यसको समाधानका लागि भइरहेको प्रयास, बिमाको अवस्था, बिमा कम्पनीहरूले लिएको नीतिका विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। नेपालका करिब 70% जनता कृषिमा निर्भर रहेको अवस्थामा कृषकहरूले यो क्षेत्रमा सुरक्षित महसुस हुन नसकेको बेला केही हदसम्म भए पनि नेपाल सरकारले यही 2069 साल माघ 1 गतेदेखि लागू हुने गरी ल्याएको कृषि बिमाले किसानहरूको कृषि पेसालाई थप सेवा दिने कार्यको थालनी भएको छ। लगानी सुरक्षा तथा उत्पादन वृद्धिका लागि सरकारले पशु तथा बाली बिमाको अवधारणालाई कार्यान्वयनमा लागिरहेको छ, तर आवश्यक प्रचार प्रसारको अभावमा अधिकांश कृषकको पहुँचमा यो पुग्न सकिरहेको छैन। बाली बिमा गर्न किन आनाकानी गर्छ त बिमा कम्पनीहरू? आउनुहोस् यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल कृषि प्रधान देश भनेर भनिरहँदा यहाँ उत्पादन हुने मकै, धान, गहुँ जस्ता अन्नदाना लाग्ने समयमा समस्या देखि कृषकहरू निकै आक्रोशित हुने गरेका छन्। सरकारले संसारका प्रख्यात कम्पनीको बिउ भित्राउन व्यवसायलाई प्रोत्साहन गरे पनि व्यवसायीहरू भने कृषक ठग्ने अभियानमा लागेको देखिँदैछ। सरकारले बाली बिमा र पशु बिमाको अवधारणा ल्याए पनि बिउमै समस्या देखिने भएकोले बिमा कम्पनीहरूले बाली बिमा गर्न आनाकानी गर्ने गरेको विज्ञ डाक्टर प्रेम दङ्गाल बताउनुहुन्छ। बिउ बिजन लगाइसकेपछि उत्पादन हुँदैन भनिसकेपछि बाली बिमा गर्ने र पशुधन बिमा गर्ने यो नीति नेपाल सरकारले जारी गरेको छ। कार्यान्वयनमा अलिक कम देखियो, किन बाली के तपाईँको यो बिमा कम्पनीहरू पनि गाउँ गाउँमा पुग्न सकेका छैनन्, उनीहरूका एजेन्टहरू पनि त्यो ढङ्गले पुग्न सकेका छैनन्। सँगसँगै बाली बिमा गरेर चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ मतलब किसानहरूलाई जानकारी पनि अभाव, जागरणको पनि अभाव भएको कारणले पनि यो हुन गएको छ। तर कृषि विकासको रणनीति जुन हामीले बनाउँदैछौँ र निष्कर्षमा यसलाई पुर्याउँदैछौँ, यो रणनीतिले यसरी बालीहरू असफल हुँदाखेरि क्षतिपूर्ति दिने र बाली बिमा गराउने एउटा चाहिँ भनौँ न सैद्धान्तिक नीतिगत एउटा चाहिँ निष्कर्षमा पुगेको छ। केही वर्ष यता नेपालका विभिन्न क्षेत्रमा फल्ने अन्नहरू प्राय सबैमा समस्या देखिँदै आएको सर्वविदितै छ। केही वर्ष यता मकै उत्पादनमा निकै कमी आएको छ। सरकारले बहुराष्ट्रिय कम्पनीको बिउ भन्दै भित्राएको V10V, सिटेक्स जस्ता मकैको बिउमा समस्या देखिएपछि कृषकहरू निकै चिन्तित हुने गरेका छन्। विज्ञ डाक्टर दङ्गालका अनुसार सरकारले यस्तो कार्य रोक्न अग्रसरता नदेखाए आगामी दिनमा निकै समस्या देखिने बताउनुहुन्छ। जहाँ व्यवसाय गर्ने भनेको जहाँ लाभ छ त्यहाँ गर्ने हो। अहिले वास्तवमा सबै क्षेत्रभन्दा कृषि क्षेत्र चाहिँ लाभको क्षेत्र छ। हेर्नुहोस्, किनभने यहाँ जैविक विविधता छ, यहाँ चाहिँ सारा प्राकृतिक स्रोत साधनहरू छन् र यहाँ लगानी गर्दाखेरि नाफा आउँछ भन्ने बहुराष्ट्रिय कम्पनीहरूको व्यवसायीहरूको पनि चाहिँ मतलब सोच योजना हो। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कारण भनेको तपाईँको खास गरिकन यो विगत केही समयदेखि संसारभरि चाहिँ खाद्यान्न सङ्कट, आर्थिक सङ्कट, जलवायु परिवर्तनका समस्याहरू यस्तो खालको अवस्था आएको कारणले विभिन्न देशका सरकार, राज्यहरू सँगसँगै बहुराष्ट्रिय कम्पनीहरूले खाद्यान्न उत्पादन गर्ने र त्यो खाद्यान्न उत्पादन गरेर चाहिँ वास्तवमा नाफा कमाउने खाद्य सुरक्षाको हिसाबले पनि त्यो उनीहरू लागेका छन्। अर्को एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति भनेको चाहिँ तपाईँको पेट्रोलियम प्रोडक्टको मूल्य चाहिँ चरम रूपमा वृद्धि हुँदै जाँदाखेरि अहिले प्रविधिले के देखायो भन्दाखेरि खाद्यान्नबाट पनि वास्तवमा पेट्रोलियम प्रोडक्ट निकालिने स्थिति देखियो। खास गरिकन अमेरिका, ब्राजिल लगायतका युरोपियन देशहरू, विकसित देशहरूले पेट्रोलियम प्रोडक्टको चर्को मूल्य भएको कारणले खाद्यान्नबाट पेट्रोल डिजेलहरू निकाल्ने त्यो प्रवृत्ति देखिएको कारणले खाद्यान्न कता डाइभर्ट भयो त भन्दाखेरि पेट्रोल निकाल्नका लागि डाइभर्ट भयो। अनि त्यो पेट्रोल निकाल्नका लागि डाइभर्ट भएको खाद्यान्न उत्पादन कहाँ गर्ने भन्दा कृषि क्षेत्रमा गर्ने र कृषि क्षेत्रमा त्यस्ता खालका बालीहरू खास गरिकन यो चाहिँ तपाईँको पेट्रोलियम प्रोडक्ट जैविक इन्धन बायोफ्युल उत्पादन गर्नका लागि त्यस्ता खालका क्रप्सहरू, बालीहरू चाहिँ लगाउने प्रवृत्ति देखियो। त्यसो भएपछि यो क्षेत्र चाहिँ भन्नुहोस् न एउटा नाफाको प्रमुख क्षेत्र, नाफा कमाउन सकिने क्षेत्र भएको हुनाले पनि वास्तवमा भनौँ न व्यवसायीहरू, मल्टिनेसनल कम्पनीहरू आएका हुन्।
नेपाल सरकारले विगत केही समय यता अनेकौं प्रजातिका मकैका बिउहरू उत्पादन गरेका छ, त्यो किसानको बिचमा पुर्याएको छ। त्यो खासै त्यसले चाहिँ समस्या पैदा गरेका छैन। तर जब बिउ हामीले बाहिरबाट आयात गरेका छौँ, सुधारिएको बिउ, वर्णसङ्कर बिउ, र कतिपय अवस्थामा चाहिँ अब यो आनुवंशिक हेरफेर गरिएको जेनेटिकली मोडिफाइड अर्गानिजम यो पनि बिउ आएको र यहाँ परीक्षण गरेको भन्ने खालको कुराहरू चाहिँ आएको छ। त्यसो भएको हुनाले हाम्रो स्थानीय उत्पादन किसानहरूले संरक्षण गरेर लिएर आएको र किसानहरूले राखेको बिउमा, परम्परागत बिउमा पनि समस्या देखिएन। नेपाल सरकारले उत्पादन गरेको, यहीँ अनुसन्धान गरिएर प्रयोगमा ल्याइएको, पटक पटक परीक्षण गरिएको बिउमा पनि त्यस्तो ठुलो समस्या देखिएन। खास गरिकन बाहिरबाट आयात गरिएका बिउ बिजनहरू तिनमा समस्या देखियो। त्यसो भएको हुनाले हामीले अब चाहिँ वास्तवमा यो सुधारिएको बिउ बिजन, वर्णसङ्कर बिउ पनि वास्तवमा यसलाई आयातमा प्रतिबन्ध लगाउनुपर्छ कि भन्ने हामीलाई चाहिँ लागेको छ। वास्तव उहाँका अनुसार सरकारले कृषकहरूलाई प्रोत्साहन गर्न बिमाको नीति ल्याए पनि यस्ता नीतिले कृषकहरूलाई फाइदा नहुने बताउनुहुन्छ। यदि सरकारले कृषकलाई राहत दिने हो भने नेपालमै गुणस्तरीय बिउ उत्पादन र खुल्ला नाकाबाट हुने अवैध बिउ भित्राउने परम्परा रोक्नुपर्ने दङ्गालको भनाइ छ। खुल्ला सिमानामा यस्ता अवैध काम गर्ने व्यक्तिलाई नियन्त्रण गर्न सके मात्र बिमा कम्पनीहरूले कृषक सामु गएर बिमा गर्ने बताउनु भयो। बिउ बिजन उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी अनि त्यसको प्रयोग हामी गर्ने अनाधिकृत ढङ्गले चाहिँ यहाँ प्रवेश भएर त्यसको अनुगमन पनि छैन। त्यो ढङ्गले प्रयोग भएर आएको बिउ बिजनबाट क्षति हुँदा कसले बिहोर गर्नु पर्यो भन्दाखेरि अन्त्यतः या किसानले या राज्यले। किसानले ठुलो मात्रामा क्षति बेहोर्नु परिरहेको छ। सँगसँगै राज्यलाई आवश्यक दबाब पुग्यो भने बल्ल उसले चाहिँ अलिअलि क्षतिपूर्ति दिने कुरा हो। जस्तो यहाँले उठाउनु भयो मकैको विषयमा 66 को अन्त्यतिर भएको थियो जुन घटना, मकै बालीमा दाना लाग्यो, घोगा लाग्यो, दाना लागेन। त्यसमा वास्तवमा आन्दोलन हामी सबैले गऱ्यौँ, किसानहरूले आन्दोलन गरे र परिणाम 20 करोड रकम चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिएको थियो। तर वास्तवमा त्यो 20 करोड रकम वा त्यो किसानहरूले पाउनुपर्ने लागत मूल्यका आधारमा उनीहरूको जुन बिउ बिजनको कुरा छ, श्रमको कुरा छ, हैन, उनीहरूले उत्पादन गर्दाखेरि पाउने चाहिँ मुनाफाको कुरा छ, यी सबै हिसाब गर्दा त त्यो अरबभन्दा माथि जाने थियो। त्यो अरबौँ रकमको वास्तवमा क्षतिपूर्ति त बहुराष्ट्रिय कम्पनीले दिनुपर्ने थियो, उनीहरूबाट दिलाउन हामीले सक्नुपर्ने थियो। त्यसो भएको हुनाले हामीले गर्न सकेनौँ। यो सरकारको निकम्मापन हो। यो सरकारको निकम्मापन हो, हामीले त उठाउने हो। त्यो बहुराष्ट्रिय कम्पनी जसले बिउ बिजन वितरण गर्यो, जसले चाहिँ ठुलो मात्रामा चाहिँ पेटेन्ट राइट लिएर चाहिँ बिउ चर्को मूल्यमा बिउ बिजन बिक्री वितरण गर्छ, उसले मुनाफा कमाइरहेको छ, तर क्षतिपूर्ति चाहिँ राज्यले दिनु पर्यो। उसले चाहिँ त्यो बहुराष्ट्रिय कम्पनीलाई नेपाल सरकारले, राज्यले चाहिँ कानुनी कठघरामा ल्याउन उभ्याउन सक्नु पर्थ्यो, त्यो गर्न सकेन। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता खालका समस्याहरू पनि विद्यमान रहेका छन्। यो दिन प्रतिदिन यस्तो समस्या बढ्दैछ। नेपाल सरकारको बिउ बिजन केन्द्र छ एउटा, त्यो बिउ बिजन केन्द्रमा हामीलाई, हाम्रो मुलुकलाई आवश्यकता पर्ने बिउ बिजनका प्रजातिहरू दर्ता गर्ने प्रचलन हुन्छ, त्यहाँ रजिस्ट्रेसन गरिन्छ। सँगसँगै ती बिउ बिजनहरूको परीक्षण, नियमित परीक्षण गर्नुपर्छ। पटक पटक परीक्षण गरेर हाम्रो अवस्थामा ती चाहिँ फलदायी हुन्छन्, तिनले उत्पादन दिन सक्छन्, ती राम्रा बिउ बिजनहरू हुन् भन्ने सिफारिस हुन जरुरी छ। त्यो सबै अब कतिपय भएको पाइयो, कतिपय भएको पाइएन, एउटा कुरा यो। अर्को कुरो अनुगमनको जहाँसम्म कुरा गर्नु हो, त्यो अनुगमन वास्तवमा अब अनुगमन भन्दा पनि यहाँले उठाउनु भएको यो क्षतिपूर्ति लिने कुरा, मुद्दा हाल्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा प्रचलन छ। कुनै बिउ बिजन प्रयोग भयो, त्यो बिउ बिजन उम्रिएन वा त्यसले चाहिँ उत्पादन दिएन भने त्यो चाहिँ मुद्दा हालेर क्षतिपूर्ति लिने प्रचलन छ। अब यहाँ हाम्रोमा चाहिँ के समस्या पैदा गर्यो भन्दाखेरि अनाधिकृत ढङ्गले बिउ बिजनको प्रवेश भएको कारणले, खुल्ला बोर्डर भएछ, खुल्ला बोर्डरबाट अनाधिकृत ढङ्गले बिउ बिजन प्रयोग भएको कारणले, प्रवेश गरेर किसानहरूले प्रयोग गरेको कारणले पनि चाहिँ त्यो गर्न सक्ने स्थिति छैन। किनभने किसानहरूसँग हुनु पर्यो, किसानहरूसँग यो बिउ बिजन कम्पनीसँग यो मितिमा यति बिउ बिजन खरिद गरिएको र यो बिउ बिजन लगाइएको भन्ने प्रमाणिक चाहिँ एउटा चाहिँ प्रमाण भनौँ न, त्यो त्यसको अभावमा पनि छ। सँगसँगै त्यो भए पनि किसानहरू हैन, अब बाली असफलै भयो, लागेन भने पनि भइगयो, यस्तै भयो यो वर्ष भन्ने उनीहरू निच मार्ने, यस्तो चाहिँ जागरणको अभावको कारणले पनि हो। सँगसँगै नेपाल सरकारले र भनौँ न सम्बन्धित निकायहरूले कृषिको हितमा, किसानहरूको अधिकारको संरक्षण गर्न, यो सबै समस्यालाई सम्बोधन गर्नका लागि बिमाको व्यवस्था गर्न जरुरी थियो। त्यो पनि प्रभावकारी हुन सकेका छैन। बाली बिमाको कुरा, पशुधन बिमाको कुरा नेपाल सरकारले केही समय अगाडि ल्याएको छ, 8-9 महिना भयो त्यो ल्याएको नीतिगत हिसाबले, तर कार्यान्वयनको चरणमा त्यो त्यस्तो प्रभावकारी ढङ्गले गएको देखिएन। त्यसो भएको हुनाले अब यी यस्तो खालको प्रवृत्ति जुन आएको छ, यसलाई बिउ बिजन आयातमै सशक्त ढङ्गले अनुगमन गर्ने
र बाली असफल हुँदाखेरि बहुराष्ट्रिय कम्पनीहरू जसले उत्पादन गरेका छन् उनीहरूबाट क्षति लिने, क्षतिपूर्ति गर्ने गराउने र बाली बिमाको कुरा गर्ने हो भने समस्या समाधान गर्न सकिन्छ। नेपालमा कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल इन्सुरेन्सले 1 वर्ष अगाडिदेखि बाली तथा पशुपन्छीको बिमा सुरु गरेको कम्पनीका नायब महाप्रबन्धक चन्द्रसिंह साउद बताउनुहुन्छ। उहाँका अनुसार हालसम्म यो इन्सुरेन्स कम्पनीले विकट जिल्लामा समेत आफ्नो बाली तथा पशु बिमा सञ्चालन गरेको छ। सरकारले ल्याएको बिमा नीतिले कृषकहरू उत्साहित हुने साउदको दाबी छ। पशुको हामीले दाङमा पनि गरेका छौँ, धनगढीमा पनि गरेका छौँ, यता बुटवलमा पनि गरेका छौँ र कुखुराको हामीले चितवनमा गरेका छौँ हैन। माछाको यही हामी के अरे काठमाडौँमै गरेका छौँ। सानो छ, आउँदैछ बिस्तारै। कस्तो छ भने पहिले सुरुमा यो बिमा आउँदाखेरि यो अनुदान कसरी लिने भन्ने कृषकहरू पनि अन्यलमा परेको अवस्था र कतिपय ठाउँमा अब बिमा कम्पनीकै मान्छेहरूलाई पनि त्यति प्रष्ट रूपमा जानकारी नभएको अवस्था। कृषि मन्त्रालयले अब त्यो कस्टिङ पनि पछि आएको हो, त्यो नआएको अवस्था भएको हुनाले केही अलमल परेको जस्तो थियो। अब अलमल छैन। हेर्नुहोस्, अब किसानहरू पनि यसमा उत्साहित हुनुहुन्छ। बिमा कम्पनी पनि यो अब नियमन निकायले अथवा नेपाल सरकारले गर्नुपर्छ भनेपछि यसलाई जसरी बैंक तथा वित्तीय संस्थाले प्रायोरिटी सेक्टरको कर्जा भनेर लगानी गर्नै पर्ने हुन्थ्यो, त्यही अनुसार हरेक बिमा कम्पनीहरू पनि जाँदैछन् र हामीहरू पनि त्यसमा लागिरहेछौँ। विज्ञ डाक्टर दङ्गालका अनुसार बिमा नीति सहर केन्द्रित भएकोले कृषकहरू बाली बिमाबाट वञ्चित हुनु परेको दावी गर्नुहुन्छ। उहाँका अनुसार सहर केन्द्रित इन्सुरेन्स कम्पनीहरूले आफ्नो शाखा गाउँ-गाउँसम्म पुर्याउन सके यस्ता नीतिबाट गाउँका कृषकले अझ धेरै फाइदा लिने बताउनुहुन्छ। नेपाल इन्सुरेन्सले भने आफूहरू सहर केन्द्रित नभएको दावी गरेको छ। कम्पनीले कृषि पेसालाई व्यवस्थित र व्यावसायिक बनाउन नयाँ नीति कृषक समक्ष ल्याएको कम्पनीको भनाइ छ। वास्तवमा बिमा कम्पनीहरू सबैका शाखा उपशाखाहरू सहरी एरियातिर मात्रै छन्। अब त्यो हुनु पनि स्वाभाविक हो। हरेक बिमा कम्पनी पनि एउटा व्यावसायिक कम्पनी हो। उसले आफ्नो लागत र प्रतिफललाई पनि हेर्नुपर्ने हुन्छ। तर अघि नै मैले भनिसकेँ, यो कृषि बिमा भनेको यो वास्तवमा हामीले नाफा कमाउनका लागि भन्दा पनि सेवा प्रदान गर्नका लागि गर्ने, हाम्रा सम्पूर्ण कृषकहरूलाई सेवा दिनुपर्छ भन्ने र नेपाल सरकारले हाम्रो बिमा समितिले पनि कृषकहरूलाई, नेपालमा भनौँ न 70% भन्दा बढी कृषकहरू छन्, यस्तो ठाउँमा हामीले सम्हाल्न सक्यौँ, सेवा प्रदान गर्न सक्यौँ भने भविष्यमा यो कारोबार बढ्छ र कारोबार बढेपछि यो क्षेत्रबाट पनि बिमा कम्पनीहरूले केही आय पनि आर्जन गर्न सक्दछन् भन्ने अभिप्रायले हामीहरू लागिरहेका छौँ। सर, हाम्रो क्षमताले, साधनले, स्रोतले भ्याएसम्म हामी सबै जिल्लाहरूमा यसलाई भनौँ न कोअर्डिनेसन गरेका छौँ। स्पेसल्ली के छ भने यो जुन सहकारीहरू हुन्छन्, सानसाना एनजिओहरू हुन्छन्, तिनीहरू मार्फत हामीले कुरा धेरै ठाउँमा चलाएका छौँ। खालि कार्यान्वयन हुन सकेका छैन। कार्यान्वयन नभएपछि त तपाईँहरूले हामीले गऱ्यौँ भनेर हामीले भन्न मिल्दैन। तर पनि हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म दूर दराजसम्म पनि जाने कोसिस चाहिँ गर्यौँ। इन्सुरेन्स कम्पनीहरूले पनि कृषकहरू समक्ष गएर बिमाका बारेमा बिमा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छैनन्। त्यसैले सरकारले इन्सुरेन्स कम्पनीहरूलाई बाली तथा पशु बिमा नीति ल्याएर मात्र लागू हुँदैन भन्ने बुझ्नुपर्छ। दर्शकबिन कार्यक्रममा एकैछिनको विश्राम। सपोर्टेड बाय सुदीप इन्टरप्राइजेस, चाइनाटाउन, काठमाडौँ। यतिका पैसा कहाँबाट ल्याउँ? कुरा त सुन, पैसा छैन रे। तर हेलो यिनीहरूको लागि मैले के मात्र गरिनँ। पार्टी भने भए तुरुन्त आइहाल्थे। अहिले पैसा छैन भन्दा चाहिँ केही फचपन त गरेको छैन। बाबा म बार्बी नकिन्ने। कमाउन जति जरुरी छ त्यो भन्दा जरुरी छ बचत गर्न। बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क। एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ, जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन्। एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ। एलोभेरा यानि कि घिउ कुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनु पर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6 देखि 9 महिनामा
बिरुवाको पनि बाली सङ्कलन गरिन्छ, जुन बिरुवा किसानले हरेक 6 देखि 9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन्। विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ। घिउकुमारीका वस्तुहरूबाट, घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्। सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ। एलोभेराको पात उत्पादन बाली रोपेको 1 वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6 देखि 9 महिनामा बिरुवाबाट आम्दानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ। नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ। आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 056-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01-44-85-818 मा सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउनु। Netcotech, your best route to world-class education. Connecting your dreams to your achievements. Study abroad, Australia, USA, UK. Study in Australia, your destiny for quality education. Learning Center, IELTS, TOEFL, SAT. Netcotech, quality advice for quality education since 2003. Advait Marg Putali Sadak, Kathmandu. Phone 424-1213, 424-1293. नेपालबाट फर्केर जाने हवाईजहाजहरुमा कुन सहुलियत दरमा रेडिमेड गार्मेन्टहरु पठाउन सक्छ, कुन डेस्टिनेसनसम्म, अथवा आफ्नै ध्वजावाहकले लैजान सक्छ कि कम मूल्यमा, यो कुरा चाहिँ हेर्नु अत्यन्तै जरुरी छ। मेरो विचारमा वाणिज्य मन्त्रालय अथवा सम्बन्धित अर्थ मन्त्रालयले एउटा सानो कार्यदल अथवा कुनै एउटा टास्क फोर्स जस्तो बनाएर टाइप गर्दाखेरि पक्कै पनि त्यो इपिजेड भित्र हडताल गर्न पाइदैन हो र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पक्षमै वाणिज्य मन्त्रालयको चाहिँ नीति सदैव त्यतातिर केन्द्रित रहेको नै छ। नेपाल सरकारले बोलेको कुरा प्रतिबद्धता गर्नु पर्यो। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बियोन होराइजनमा। नेपाल इन्सुरेन्सले आफ्नो स्थापना कालदेखि नै बीमा क्षेत्रमा ग्राहक वर्गको मन जित्न सफल भएको संस्था हो। नाफामुखी भन्दा सेवामुखी रहेको यस कम्पनीले कृषि क्षेत्रमा लागेका व्यावसायिक कृषकलाई सहयोग गर्ने उद्देश्यले एनजिओ आइएनजिओहरूसँग मिलेर बीमाको बारेमा जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै आइरहेको छ। बीमाको क्षेत्रमा आफ्नो छुट्टी पहिचान बनाउन सफल यस कम्पनीको बारेमा तयार पारिएको अर्को रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल इन्सुरेन्स कम्पनी विक्रम सम्वत 2004 सालमा स्थापना भएको संस्था हो। यस कम्पनीले स्थापनाको 6 दशक पूरा गरिसकेको छ। स्थापना कालको यति लामो समयसम्म आइपुग्दा कम्पनीले 16वटा स्थानमा आफ्नो शाखा स्थापना गर्न सफल भएको कम्पनीका नायब महाप्रबन्धक चन्द्रसिंह साउद बताउनुहुन्छ। यस कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको भए पनि राजधानी बाहिर गएर धेरै जिल्लामा बीमाको बारेमा काम गर्ने र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने एकमात्र इन्सुरेन्स कम्पनी रहेको कम्पनीको दाबी छ। नायब महाप्रबन्धक साउदका अनुसार यस कम्पनीले नेपालका कृषकहरूलाई लक्षित गर्दै ल्याएको पशु तथा बाली बीमा अन्तर्गत विभिन्न स्थानमा गएर गाई, बाख्रा, माछा, केरा, कफीको बीमा गर्दै आएको छ। हाम्रो हेर्नुहोस्, एउटा हामीले यो प्रधान कार्यालयमा बाली तथा पशु बीमा भनेर एउटा कमिटी गठन गरेका छौँ र एकजना त्यो कमिटीमा यहाँ हामीले संयोजक राखेका छौँ, कोअर्डिनेटर, र त्यो कोअर्डिनेसन अन्तर्गत हाम्रो अधिराज्यभरिमा जम्मा 16वटा शाखा छन्। ती सबै शाखा मार्फत पशु, बालीनाली, पशु पक्षी बिमाहरू गर्नका लागि सबै ठाउँमा हामी गएका छौँ र त्यसलाई अलिक हामीले अगाडि बढाउन नसकेका हुनाले हामीले एउटा कफी र केरा खेती दुईटालाई स्पेसल एउटा पाइलट प्रोजेक्ट रूपमा लानुपर्छ भनेर यो हेल्पिटासले प्राविधिक र आर्थिक सहयोग गरेका जे जति यो उसको सामान्यतः 8वटा जिल्ला कभरेज छ। त्यो 8वटा जिल्लामध्ये अहिले कैलाली र कञ्चनपुरमा भएको केरा खेतीको बिमा गर्नका लागि हामी
अब अन्तिम चरणमा छौँ र अन्तिम चरणमा हामी हेलिभिटाससँग पनि सम्झौता गर्दैछौँ। नेपाल इन्सुरेन्स र हेलिभिटासको बिचमा सम्झौता हुन्छ र त्यो केराबाट हामीले यो व्यवसाय अलि अगाडि बढाउँछौँ जस्तो लागेको छ। अब त्यसका लागि कस्तो छ भने तपाईँको बिमा गर्ने भनेर भनेको यो 3 महिना भइसक्यो हाम्रो। त के छ भने कृषि मन्त्रालयले निकालेको जुन कस्टिङ छ नि यसको, यो कस्टिङ अन्तर्गतको सेड्युलमा केराको छैन के त्यहाँ। केराको नभए हुनाले हामीले के भनेका छौँ भने उहाँहरूलाई स्टेज वाइजको यसको लागत कति पर्छ। जस्तो वर्षभरिको बिमा गर्छौँ, वर्षभरिको बिमा गर्दाखेरि त हामीले 1 वर्ष त्यो फसल लगाइसकेपछिको कस्ट हुन्छ। 2 महिना 3 महिना 4 महिनामा नोक्सानी भयो भने कसरी चाहिँ क्षतिपूर्ति गर्ने भनेर हामीलाई थाहा हुँदैन। त्यस कारणले उहाँहरू जो कृषक हुन्छ कृषककै सहभागितामा हेलिभिटासको के अरे प्राविधिकीय पनि हुनुहुन्छ र त्यो कस्टिङ निकालिसकेपछि सम्बन्धित कृषि शाखाबाट कृषि मन्त्रालयबाट त्यसको कस्टिङ भेरिफाई गराएर बिमा गर्यो भने भोलि क्षतिपूर्ति गर्नलाई नै हामीलाई सजिलो हुन्छ। नभए के भन्छ भने अहिले बिमा त गऱ्यौँ तर भोलि स्टेज वाइजको, अब किनभने त्यो नोक्सान हुनलाई त वर्ष दिन त पर्खदैन नि, बिचमा जतिखेर पनि नोक्सान हुनसक्छ। त्यस्तो किसिमको नोक्सानी बिहोर्नका लागि पहिले नै हामी प्रिकसन लिने। अब त्यो बिमा गरिसकेपछि भोलि डिस्प्युट आउँछ, विभिन्न कुराहरू आउँछन्। त्यसैले पहिले नै कस्टिङ सेड्युल वाइज हामीले के भनेको छ भने कम्तीमा पनि 3 महिना कति लागत पर्छ, 6 महिना कति पर्छ, 9 महिना कति पर्छ, 12 महिना कति पर्छ। त्यो गऱ्यो भने त्यो अवधिमा भएको नोक्सानको सोही अनुरूप हामीले क्षतिपूर्ति गर्न सजिलो हुन्छ भनेर हामी हिँडिरहेका छौँ। यस कम्पनीले पशु तथा बाली बिमा प्रभावकारी बनाउने उद्देश्यले कम्पनीमै एउटा छुट्टै समिति गठन गरेको छ। यस समितिले नेपालका विभिन्न क्षेत्रमा गई कृषकहरूको भावना अनुसार पशु तथा बाली बिमा गर्ने साउथको भनाइ छ। सरकारले पनि वास्तवमा चाहेर नै त्यस्तो गरेको होइन होला जस्तो लाग्छ मलाई। यता कता कस्तो हुन्छ भने राम्रो काम गर्दाखेरि केही चिजहरू नराम्रो पनि त्यहाँ मिसिन्छ। त्यो मिसियो भने त्यसको टोटल जिम्मेवारी जस्तो कृषि प्राविधिकीले तपाईँको भेरिफाई गरेको सिफारिस गरेको आधारमा नै बिमा कम्पनीले बिमा गर्नुपर्ने र कृषि प्राविधिकीले नै भएको नोक्सानी यति हो भनेर प्रमाणित गरेको आधारमा यो कारणले यति नोक्सान भएको भनेर प्रमाणित गरेको आधारमा बिमा कम्पनीहरूले दाबी तिर्नुपर्ने भएको हुँदा नेपाल सरकारका सामान्यतया कृषि मन्त्रालय अन्तर्गत जे जति प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले राम्रो किसिमको भनौँ न निर्देशन दियो भने सम्भवतः त्यो कुरोहरू बिस्तारै कम हुँदै जान्छ। समस्या हुन्छ, जरुर हुन्छ। त्यो समस्याको समाधान गर्ने भनेकै हाम्रो कृषि प्राविधिकहरू कृषि मन्त्रालयले गरिदिनु पर्ने भन्ने रिक्वेस्ट हो मेरो त्यसमा। र त्यसका लागि के छ भने सामान्यतया अब जस्तो हाम्रो नेपाल सरकारमा काम गर्ने जो जतिहरू हुनुहुन्छ उहाँहरू यो बिमा भनेको अत्यन्त प्राविधिक विषय हेर्नुहोस्। यसमा हामीले यहाँको मात्रै नियम बनाएर हामी सम्भव छैन, किनभने यो बिमा हामी यहाँबाट किन्छौँ विदेशमा बेच्छौँ। यद्यपि यो कृषि बिमालाई त अहिले हामीले यहीँका कम्पनीहरूसँग बाँडफाँड गरेर लिएका छौँ, तर आगामी दिनमा यहाँका कम्पनीले थेग्न सक्दैन, किनभने 70% बढी किसान कृषिमा आबद्ध छन् र यो सबै बिमा हामीले प्राप्त गर्न थाल्यौँ भने भोलि नोक्सानी भएको खण्डमा यहीँका बिमा कम्पनीले मात्रै बिहोर्न सक्दैनन्। त्यही भएनाले विदेशी बिमा कम्पनीको हामीले सपोर्ट लिनै पर्छ, पुनर्बिमाको सपोर्ट लिनै पर्छ। त्यसका लागि के हो भने यहाँ भएका सबै जो यो बिमा क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरू कृषि प्राविधिकहरूलाई धेरै थोरै मात्रामा भए पनि बिमा सम्बन्धी केही न केही जानकारी दियौँ भने त्यस्तो अवस्थामा उहाँहरूबाट सहयोग होला। पक्कै पनि यसको चाहिँ भविष्य चाहिँ राम्रो होला भन्ने जस्तो लाग्छ। अब यता कता तपाईँले भन्नुभयो जस्तो अब बिउ बिजन नै राम्रो आएको छैन, त्यसको कारणले नोक्सानी भयो, मल खाँदै होला तपाईँको भन्नुहोस् त्यसको कारणले नोक्सानी भयो, अथवा किसानले नै आफै नै जानी लापरवाही गर्ला त्यसको कारणले नोक्सानी भयो भने त्यो चाहिँ क्षतिपूर्ति बिमा कम्पनीले दिँदैन। बिमा कम्पनीले दिने क्षतिपूर्ति भनेको के हो भने त्यो किसानको आफ्नो क्षमताभन्दा बाहिर उसले नियन्त्रण गर्न नसक्ने अवस्थाको सिर्जना भयो भने यहाँ सर्टेन जोखिमहरू पनि के कभर हुन्छ भनेर त्यहाँ उल्लेख गरेकै छ। ती जोखिमहरूको मात्रै संरक्षण बिमा पोलिसले गर्छ। बिउको कारणले नोक्सानी भएको छ, लापरवाहीको कारणले नोक्सानी भएको छ, मलखातको कारणले नोक्सानी भएको छ, समयमै संरक्षण भएको छैन, सिँचाइ भएको छैन, भनौँ न जस्तो गाईबस्तुलाई खाना नै पौष्टिक आहार टाइममा समयमा दिएको छैन र त्यसको परिणामस्वरूप नोक्सानी भएको हेलचक्राले नोक्सानी भएको भने बिमा पोलिसीले त्यसलाई संरक्षण गर्दैन। हाल 16वटा जिल्लामा सेवा प्रदान गर्दै आएको यस कम्पनीले आगामी दिनमा अन्य विकट जिल्लाका कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउने कम्पनीको दाबी छ। Supported by Sudip Enterprises, Chinatown, Kathmandu. यतिका पैसा कहाँबाट ल्याउँ?
पुरा कुरा त सुन। पैसा छैन रे। तर हेलो हेलो यिनीहरूको लागि मैले के मात्र गरिनँ। पार्टी भने भए तुरुन्त आइहाल्थे। अहिले पैसा छैन भन्दा चाहिँ केही फचोफन त गरेको छैन। बाबा बाबा म बार्बी नकिन्ने। थोपा थोपा मिली बन्छ नदी। कमाउन जति जरुरी छ त्यो भन्दा जरुरी छ बचत गर्न। बचत गरौँ। ग्लोबल IMA बैंक। Cooking is my profession. I am here to teach the culinary art teacher and as well, of course, the students to teach them the global standard in hospitality and in the kitchens. Gate because I care. विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बियोन होराइजनमा। आधुनिक उपकरणको अभावमा नेपालमा उत्पादन हुने बाली व्यावसायिक नहुँदा उत्पादन वृद्धिका लागि चाहिने गुणस्तरीय बिउ समेत अभाव हुँदै आएको छ। नेपालमा आधुनिक र उत्पादन वृद्धि हुने बिउ उत्पादन नहुँदा विश्व बजारका बहुराष्ट्रिय कम्पनीबाट नेपाल भित्रिएका बिउमा हरेक वर्ष समस्या देखिँदै आएको छ। किन यसरी बारम्बार बिउमा समस्या देखिन्छ? आउनुहोस् यसै विषयका बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ विज्ञ डाक्टर प्रेमचन्द्र दङ्गाल। सम्पूर्ण कृषि उत्पादनमै हामी आत्मनिर्भर भएका छैनौँ। त्यसमाथि बिउमा अधिकांश बिउहरू हामीले बाहिरबाट चाहिँ आयात गर्नुपर्ने एउटा अवस्था सिर्जना भएको छ। यसमा खास गरिकन हामीले हाम्रो अनुसन्धानका कार्यक्रमहरू त्यसै गरी बिउ बिजन उत्पादनमा हामीले त्यो प्राथमिकता दिन सकेनौँ। त्यसको कारणले पनि हो। सँगसँगै अहिले बढ्दै गइरहेको खास गरिकन अब प्रविधि कृषि प्रविधि का कारणले पनि अब कतिपय बिउ बिजन हामीले उत्पादन गर्न नसक्ने तहमा भएको हुनाले पनि बाहिरबाट आयात बढी भइरहेको छ। तर जुन मात्रामा हामीले हाम्रो कृषिलाई प्राथमिकतामा राखेर अध्ययन अनुसन्धान गर्ने नयाँ उन्नत प्रजातिहरूका बिउ बिजनहरू चाहिँ ल्याउने त्यो खालको कामहरूमा हामी अगाडि बढ्न सकेनौँ। नसक्नुको पछाडिको कारण के हुन सक्छ? यसमा त मुख्य कुरा भनेको त नेपाल सरकारको प्राथमिकतामा परेन। कृषि समग्र कृषि क्षेत्रको विकासको कुरामा परेन। त्यसको तात्पर्य के हो भने वास्तवमा कृषि क्षेत्रमा लगानी पुगेन, बजेट पुगेन, त्यसमा चाहिँ हाम्रो अरू फोकसहरू पुगेनन् हैन। प्राथमिकता हामीले दिन सकेनौँ। जसरी प्रविधिहरू भित्राउनु पर्थ्यो, हामीले त्यो ढङ्गले अनुसन्धान गर्नु पर्थ्यो। यहाँको जलवायु, यहाँको वातावरण, यहाँको किसानहरूको अवस्था, हाम्रो कृषिको अवस्थाका आधारमा हामीले चाहिँ उन्नत बिउ बिजनहरू तयार गर्नु पर्थ्यो। त्यो गर्न हामीले सकेनौँ। यो वास्तवमा नेपाल सरकारले प्राथमिकता राख्न नसकेको हो भन्ने ठान्छु म। नेपालमा भित्रिने मकै धानका बिउहरूमा किन देखिन्छन् समस्याहरू? अब वास्तवमा हाइब्रिड यो बडसङ्कर बिउ यसले बढी उत्पादन दिन्छ, त्यो प्रामाणिक कुरा हो। तर त्यो सँगसँगै त्यसमा धेरै समस्याहरू देखिएका छन्। ती समस्याहरूमध्ये कतिपय बिउ बिजनहरू उम्रिने, थोरै मात्रै उम्रिने, अनि बढी चाहिँ मात्रामा चाहिँ मतलब त्यो जर्मिनेसन नहुने, सँगसँगै तपाईँको फल लाग्दाखेरि पनि त्यसले चाहिँ राम्रो फल नदिने, त्यो खालको अवस्था देखियो। र कतिपय अवस्थामा चाहिँ तपाईँको क्रप्स फेलियर भन्छ, बालीहरू असफल हुने। खास गरी तराई क्षेत्रमा विगत केही समयमा हामीले मकैको चाहिँ घोगा लाग्ने, दाना नलाग्ने प्रवृत्ति देख्यौँ। धान चाहिँ तपाईँको पसाउने तर दाना नलाग्ने देखियो। मुसुरुको त्यस्तै कुरो आयो, गहुँको पनि समस्या आयो। त्यसो भएको हुनाले यो बिउ बिजनमा समस्या देखियो। मूलतः बिउ बिजन जुन हामीले आयात गरेका छौँ ती बिउ बिजनहरूको गुणस्तरमा चाहिँ समस्या छ भन्ने हाम्रो ठहर हो। र ती भनौँ न परीक्षण पनि त्यो ढङ्गले गरिएको यहाँ चाहिँ भेटिएन। त्यसो भएको हुनाले कतिपय अब खुल्ला बोर्डर भएको कारणले बिउ बिजनहरू भारतमा, खास गरी भारतमा उत्पादित बिउ बिजनहरू चाहिँ सहज ढङ्गले यहाँ आउने त्यो खालको अवस्था पनि देखियो। त्यसो भएको हुनाले यो बिउ बिजनको यो अनाधिकृत प्रवेश, अनाधिकृत प्रयोग र यो जथाभावीको प्रयोगको यो कुरालाई नियमित गर्नको लागि नेपाल सरकारले चाहिँ ध्यान दिन जरुरी छ। जस्तो हरेक वर्ष बाली लाग्ने बेलामा चाहिँ देखिने समस्याले यसले त धेरै विकराल रूप नै लिन्छ। तपाईँले कसरी बुझ्नु? होइन, यो त बडा ठुलो कुरा हो। तपाईँ हेर्नुहोस्, अहिले भन्नुहोस् न 25,000 हेक्टरमा मकै बाली फलेन। अहिले यहाँ चाहिँ भक्तपुरका अधिकांश गाविसमा, काभ्रेका 5 खाल र वरपरका 6वटा गाविसमा अहिले चाहिँ धान
सम्पूर्ण रूपमा नष्ट भयो भनिसकेपछि हामी कथित हाइब्रिड यो वर्णशङ्कर बिउ सुधारीको बिउमा हामी आकर्षित हुन्छौँ। थोरै कुनै बेला चाहिँ आम्दानी दिए पनि तपाईँको उत्पादन दिए पनि कालान्तरमा वास्तवमा यो दिगो हुँदो रहेनछ, यो भरपर्दो हुनु रहेनछ, यो चाहिँ हाम्रो अवस्थालाई सम्बोधन गर्न नसक्ने रहेछ र अन्त्यतः हामीले यस्तै बालीहरू लगाउँदै मात्रै गयौँ भने हाम्रा स्थानीय स्तरका हाम्रा परम्परागतदेखि किसानहरूले संरक्षण गर्दै ल्याएका उनीहरूले अधिकार राख्दै आएका बिउ बिजनहरू हामी प्रयोग गर्न छोड्छौँ र त्यो बिउ बिजनहरू लोप हुने अवस्थामा रहे। त्यसो भएको हुनाले कुरा त के हुने भयो त भन्दा अन्त्यतः बिउ बिजनमाथिको अधिकार सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीमा पुग्ने हो र किसानहरू बहुराष्ट्रिय कम्पनीमा चाहिँ बिउ बिजन किन्न प्रत्येक बाली लगाउने सिजनमा पुग्नुपर्ने अवस्था आयो भनिसकेपछि किसान जसले सदियौँदेखि संरक्षण गरेर आएको बाली नाली बोट बिरुवा जैविक विविधता र बिउ बिजनमाथिकै अधिकार समाप्त भयो, उनीहरूको सार्वभौम अधिकार नै समाप्त भयो भनिसकेपछि किसानको अधिकार हनन भएको हिसाबले मैले बुझ्छु। दर्शकवृन्द, कृषि क्षेत्रको विकासका लागि भन्दै विभिन्न उन्नत जातका बिउका कुरा गरे पनि गुणस्तरहीन बिउ पर्ने समस्या बढ्दै गएपछि यसमा सरकारी चासो नियमनकारी निकायको ध्यान जान आवश्यक देखिन्छ। नेपालको 70% भन्दा बढी नागरिक कृषि पेसामा संलग्न भएको परिस्थितिमा बिमा कम्पनीहरूले पनि आफ्नो लगानी बढाएर दायित्व पूरा गर्नुपर्छ भने कृषकहरूले पनि चनाखोका साथ अगाडि बढ्नुपर्छ ताकि आगामी दिनमा यस्ता समस्याहरू हल हुँदै जान सकुन्। हवस् त दर्शकवृन्द, भोलि अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हामी सबैको कल्याण होस्। Brought to you by बचत करो ग्लोबल IME बैंक।